आयोजनामा एचआईडीसीएलले 53 अर्ब लगानी गर्ने, पहिलो पटक ब्लेन्डेड फाइनान्सिङ मोडलमा आयोजना निर्माण गरिने, सर्वसाधारणलाई 49% शेयर। बैंक तथा वित्तीय संस्थाहरूले असोज महिनाका लागि ब्याज दर बढाए, ब्याज दर वृद्धि गर्ने निर्णय गरेसँगै शेयर बजारमा ओह्रालोको यात्रा। र भारतले इन्धनको मूल्य घटाएर सूची पठायो। नयाँ सूची अनुसार पेट्रोलमा प्रति लिटर 6 रुपैयाँ 55 पैसा र डिजेलमा प्रति लिटर 44 पैसा घट्यो। हामी छौं पल पल तपाईसँग, हिमाल पहाड तराईसँग, साथ छ हाम्रो बढ्ने कदमलाई, सलाम छ ती पोरखे हातहरूलाई, जिन्दगी सजाइदिन्छौँ हामी, हर सासको साथी बन्छौँ हामी, सुरक्षा अनि समृद्धि प्राण छ हाम्रो, हर आफू पनि बचाऊ, अरूलाई पनि बचाऊ। आजै नेपाल लाइफमा जीवन बिमा गरौँ। हामी हौ नेपाल लाइफ। नेपाल लाइफ, किनकि जीवन अमूल्य छ। नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। 1061 मेगावाट उत्पादन क्षमताको अप्पर अरुण जलविद्युत आयोजनामा सरकारी कम्पनी हाइड्रो इलेक्ट्रिसिटी एन्ड डेभलपमेन्ट कम्पनी लिमिटेड एचआईडीसीएलले लगानी गर्ने भएको छ। नेपाल विद्युत प्राधिकरणको सहायक कम्पनीको रूपमा रहेको अप्पर अरुण हाइड्रो इलेक्ट्रिक कम्पनीबाट प्रवर्धन तथा विकास भइरहेको यो आयोजनामा एचआईडीसीएलले 53 अर्ब 34 करोड रुपैयाँ बराबर लगानी गर्ने भएको हो। आयोजनाको प्रवर्धक विद्युत प्राधिकरण तथा ऋण लगानीको अगुवाई गर्ने एचआईडीसीएलसँग बिहीबार समझदारी पत्रमा हस्ताक्षर भएको छ। ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री पम्फा भुसालको उपस्थितिमा प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङ तथा एचआईडीसीएलको तर्फबाट प्रमुख कार्यकारी अधिकृत अर्जुन गौतम र प्रवर्धक कम्पनीको तर्फबाट प्रमुख कार्यकारी अधिकृत फरिन्द्र राज जोशीले हस्ताक्षर गर्नुभयो। आयोजना निर्माण सम्पन्न गर्नका लागि कुल 2 खर्ब 14 अर्ब 86 करोड रुपैयाँ लागत अनुमान गरिएको छ, जसमध्ये 1 खर्ब 50 अर्ब 40 करोड रुपैयाँ ऋण लगानी हुनेमा एचआईडीसीएलको अगुवाईमा स्वदेशी बैंक तथा वित्तीय संस्थाबाट ऋण लगानी 53 अर्ब 34 करोड रुपैयाँ लगानी जुटाउने प्रतिबद्धता आएको हो। आयोजनामा लगानी गर्न एचआईडीसीएलसँगै नेपाल बैंक लिमिटेड, राष्ट्रिय वाणिज्य बैंक तथा नागरिक लगानी कोषले पनि प्रतिबद्धता जनाएको छ। कर्मचारी सञ्चय कोषको पनि लगानी गर्ने टुङ्गो लागिसकेको छ। आवश्यक थप 64 अर्ब 46 करोड रुपैयाँ ऋण लगानी विदेशी बैंक तथा वित्तीय संस्थाबाट जुट्नेछ। कार्यक्रममा विद्युत प्राधिकरणका कार्यकारी निर्देशक तथा अप्पर अरुण हाइड्रो इलेक्ट्रिक कम्पनीका अध्यक्ष कुलमान घिसिङले माथिल्लो अरुण जलविद्युत आयोजनाको 49% सर्वसाधारण शेयर आइपीओ जारी गर्ने जानकारी गराउनुभयो। उहाँले 64 अर्ब रुपैयाँ इक्विटी मध्ये 51% आयोजनाको प्रवर्धक अप्पर अरुण हाइड्रो इलेक्ट्रिक कम्पनीका संस्थापक शेयरबाट र 32 अर्ब सर्वसाधारण जनताको शेयर आइपीओबाट उठाउने बताउनुभयो। घिसिङले माथिल्लो अरुणमा जलविद्युत आयोजनाको प्रदेश सरकार, आयोजना रहेको जिल्ला सङ्खुवासभाका स्थानीय तह, विद्युत प्राधिकरण लगायतका संस्थापक शेयर रहने बताउनुभयो। उहाँले माथिल्लो अरुण जलविद्युत आयोजनामा नेपालमा ब्लेन्डेड फाइनान्सिङको पहिलो प्रकारको मोडालिटीमा निर्माण गरिने उल्लेख गर्नुभयो। निर्देशक घिसिङले ब्लेन्डेड फाइनान्सिङ मोडल बन्ने आयोजनाले मुलुकको अर्थतन्त्रमा समेत सकारात्मक हलचल ल्याउने उहाँले दाबी गर्नुभयो। यो जुन प्रोजेक्ट को कन्सिभ भएको छ, नेपालमा सायद पहिलो टाइपको मोडालिटी हो यो। अब यसमा विश्व ब्याङ्कदेखि लिएर नेपालका इन्स्टिट्युसनहरू लगायत नेपाली जनताको लगानी छ। आम नेपाली जनताको 49% लगानी छ। स्थानीय निकायलाई पनि हामीले सेयर राखेका छौँ। प्रदेश र स्थानीय जुन निकाय छ उहाँहरूलाई पनि सेयर छ। जुन हामी नेपालको पानी जनताको लगानीमा जुन प्रोजेक्ट कन्सिभ भएको छ त्यसमा चाहिँ सबैको सेयर छ। 49% अघि 64 अरब त हाम्रो इक्विटीको जुन कुरा आएको छ, 49% भने करिब 32 अरब चाहिँ हामीले आम पब्लिकबाट उठाउँछौँ।
इक्विटीको रूपमा जुन स्वपुँजी लगानी गर्नुपर्छ र बाँकी 32 अरबमा नेपाल विद्युत प्राधिकरण लगायत 51% विभिन्न इन्स्टिट्युसनहरूको इक्विटी रहनेछ। यो कारणले पनि महत्त्वपूर्ण छ। यो नेपालकै एउटा अर्थतन्त्रमा एउटा भाइब्रेन्सी एकदम यसले ठुलो चाहिँ हलचल ल्याउँछ भन्ने मलाई लाग्छ। खिसिङले 1061 मेगावाटको माथिल्लो अरुणबाट अहिले देशमा खपत भइरहेको ऊर्जाको झन्डै 50% ऊर्जा उत्पादन हुने दाबी पनि गर्नुभयो। उहाँले सुक्खा समयमा समेत 30% विद्युत उत्पादन हुने बताउनुभयो। उहाँले आयोजनामा लगानीको लागि HIDCL को अगुवाईमा हुने सहवित्तीयकरणमा नेपालका निजी क्षेत्रका बैंक तथा वित्तीय संस्थाले पनि आयोजनामा ऋण प्रवाह गर्ने बताउनुभयो। उहाँले आयोजना तुलनात्मक रूपमा सस्तो भएकाले धेरैलाई सहभागी बनाएर नमुना परियोजनाको रूपमा फास्ट ट्र्याकमा काम अगाडि बढाउने समेत बताउनुभयो। अर्को कुरा चाहिँ यसमा फाइनेन्सिङ गर्नलाई 53 अरबको जुन फाइनेन्सिङ छ, हामीले सञ्चय कोषसँग धेरै चरण कुरा गरेका छौँ, CIT सँग धेरै चरणको कुरा गरेका छौँ र नेपालका जुन ब्याङ्कहरू, राष्ट्रिय वाणिज्य ब्याङ्क, नेपाल ब्याङ्क, सरकारी ब्याङ्कहरू र प्राइभेट ब्याङ्कहरू पनि यसमा आउनुहुनेछ। हामीले प्राइभेट ब्याङ्कहरूलाई चाहिँ इन्भल्भ यहाँ साइनिङमा गरेका छैनौँ, तर प्राइभेट ब्याङ्कहरूलाई पनि यसमा चाहिँ HIDCL मार्फत उहाँहरूको कन्सोर्टियम यहाँ आउनुहुन्छ। सबै ब्याङ्कहरूको चाहिँ एउटा महत्त्वपूर्ण कन्सोर्टियम बन्ने नै छ। सन् 2024 को अन्त्यतिर सुरु भई सन् 2030 को अन्त्यसम्ममा सम्पन्न गर्ने लक्ष्य रहेको यस आयोजनाको हाल सम्भाव्यता अध्ययन कार्य सम्पन्न भई टेन्डर डिजाइन तथा निर्माण सुपरिवेक्षण कार्यको लागि परामर्शदाता छनौट गर्ने कार्य भइरहेको छ। ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री पम्फा भुसालले नेपालको पानी जनताको लगानी नारा सरकारले व्यावहारिक रूपमा कार्यान्वयनमा ल्याएको दावी गर्नुभएको छ। बिहिबार अप्पर अरुण हाइड्रो इलेक्ट्रिक आयोजनाको लागि स्वदेशी ऋण प्रवाह गर्ने बैंक तथा वित्तीय संस्थाको सहवित्तीयकरणको अगुवा गर्ने HIDCL बीच ऋण लगानी सम्बन्धी समझदारी पत्रमा हस्ताक्षर कार्यक्रममा बोल्दै मन्त्री भुसालले यस्तो दावी गर्नुभएको हो। उहाँले बैंक, वित्तीय संस्थाबाट हुने लगानी पनि जनताको लगानी र सर्वसाधारण शेयर दिनु पनि जनताकै लगानी भएकाले नेपालको पानी जनताको लगानी नारा उच्च स्तरबाट पुष्टि हुँदै गएको बताउनुभयो। उहाँले माथिल्लो अरुण जलविद्युत आयोजनाले नेपालको पूर्वी क्षेत्रमा योगदान गर्ने बताउँदै अरुण क्षेत्रका सबै जलस्रोतको जतिसक्दो धेरै प्रयोग गरेर देशको ऊर्जाबाट आर्थिक सामाजिक विकास गर्ने पनि उल्लेख गर्नुभयो। यो नेपालको पानी जनताको लगानी मेरै पार्टीबाट नेतृत्व यो मन्त्रालयको गर्दा गरेको कैयन नारा आज हामी त्यसको एकदम व्यावहारिक ढङ्गले चाहिँ कार्यान्वयन गर्ने ठाउँमा पुगेका छौँ। कसैलाई मन परोस् नपरोस्, तर तथ्य त यही हो, सत्य त यही हो। त्यस अर्थमा नि मैले चाहिँ त्यसको निरन्तरतामा अलिकति गति दिन सकेँ। सक्यौँ हामी टिम मिलेरै र एउटा निष्कर्षमा पुग्यौँ। यो बडो खुसीको क्षण हो। त्यसपछि हामी यही ढङ्गले यता कि उता भन्ने थियो। यसले पूर्वी क्षेत्रबाट जुन ढङ्गले यसले योगदान गरेछ, यसको माथिपट्टि किमाथाङका छ, त्योसम्म पुग्दाखेरि अब हामीले अरुण बेल्टका सबै जलस्रोतको अल्टिमेट ढङ्गले चाहिँ प्रयोग गरेर देशको ऊर्जाबाट आर्थिक सामाजिक विकासमा योगदान गर्न सक्ने ठाउँमा हामी पुग्यौँ। मन्त्री भुसालले माथिल्लो अरुण भन्दा बढी क्षमताको बुढी गण्डकी जलविद्युत आयोजना कम्पनी दर्ताको प्रक्रियामा पुगेको जिकिर पनि गर्नुभयो। सांसदहरूले बुढी गण्डकी जलाशययुक्त जलविद्युत परियोजनाको क्षतिपूर्ति र मुआब्जा हालसम्म नपाइएको भन्दै सरकारको ध्यानआकर्षण गराएका छन्। प्रतिनिधि सभाको कार्यकाल सकिनुभन्दा एक दिन अगाडि शुक्रबार बसेको प्रतिनिधि सभाको बैठकमा सांसद खेम प्रसाद लोहनीले बुढी गण्डकी जलाशययुक्त जलविद्युत परियोजनाको क्षतिपूर्ति र मुआब्जा हालसम्म नपाइएको भन्दै सरकारको ध्यानआकर्षण गराउनु भएको हो। उहाँले मुआब्जा दिने तथा प्रभावित क्षेत्रको जनताको पुनर्स्थापनाको माग गर्नुभयो। धादिङ र गोर्खा जिल्लाको बीचमा पर्ने बुढी गण्डकी जलाशय युक्त जलविद्युत परियोजना 1200 मेगावाटको छ। सो परियोजनाको क्षतिपूर्ति र मुआब्जाको कार्य अझै पनि बाँकी छ। जनताहरूको पुनर्स्थापनाको काम अझै बाँकी छ, सुरुवात नै भएको छैन र यो पुस्तौँदेखि सयौँ वर्ष अगाडिदेखि जनताहरूले उपभोग गर्दै आइरहेको
दर्ताको प्रक्रियामा रहेको जमिनको क्षतिपूर्ति पाएको छैन। त्यो दर्ताको प्रक्रियामा रहेको जनताले उपभोग गरिरहेको जमिनको क्षतिपूर्ति र त्यहाँ बनेका संरचनाहरूको क्षतिपूर्ति, मुआवजा र क्षतिपूर्ति जनताले पाउन सकोस्, पुनर्स्थापनाको व्यवस्था होस्, सरकारको ध्यानाकर्षणको लागि म सभामुखज्यू मार्फत हार्दिक अनुरोध गर्दछु। बैठकमा सांसद कमला रोकाले उत्तर गंगा जलाशय आयोजनालाई ढोरपाटनको प्राकृतिक सौन्दर्य नबिगारी अगाडि बढाउन माग गर्नुभयो। उहाँले पानीको बहाव बग्नेतिर नै आयोजनालाई अगाडि बढाउनु पर्ने बताउनुभयो। उहाँले ढोरपाटन आरक्षणमा नेपाली सेनाले नियम कानुनलाई मिचेर स्थानीय जनतालाई सताएको भन्दै सदनमा जानकारी गराउनुभयो। ढोरपाटन आरक्षण जो रुकुम पूर्वमा जहाँ 65% भूभाग ओगटेको ढोरपाटन आरक्षण छ, जहाँ हामीले त्यसलाई पुरानो नियम कानुनलाई जसरी पुरानो नियम कानुनलाई पुनः सीमाङ्कन गर्ने भन्ने कुरा हामीले बारम्बार त्यो कुरा पनि सम्बन्धित मन्त्रालयमा हामीले राखेका थियौँ र संविधानले निर्देश गरेको अनुसार जल, जमिन र जङ्गल स्थानीय जनताको अधिकारलाई सुनिश्चित गर्नको निम्ति र त्यहाँको जुन ढोरपाटन आरक्षणमा अहिले नेपाली सेनाले त्यो नियम कानुनलाई मिचेर त्यहाँको जनतालाई बारम्बार सताएको पनि म यहाँ सामान्य जुन यो हाउसमा म जानकारी गराउन चाहन्छु र यसको विषयलाई म अगाडि बढाउन म चाहन्छु। बैठकमा सांसद नारायण मरासिनीले सिद्धार्थ राजमार्ग अन्तर्गतको पोखरा बुटवल सुनौली खण्डको स्तरोन्नति गर्न माग गर्नुभयो। त्यस्तै स्याङ्जा पोखरा सडक अन्तर्गत फालु पहाडमा ढुङ्गा खसिरहने भन्दै उहाँले ढुङ्गा खस्न नदिने प्रबन्ध गर्न आवश्यक रहेको बताउनुभयो। सम्माननीय सभामुख महोदय, पोखराबाट बुटवल हुँदै सुनौली जोडिने सिद्धार्थ राजमार्ग देशको अत्यन्तै महत्त्वपूर्ण राजमार्ग हो। भारतबाट हजारौं सवारी साधनहरू गौतम बुद्धको जन्मस्थान लुम्बिनी हुँदै सुन्दर पर्यटकीय नगरी पोखरामा प्रत्येक दिन आउने गर्छन्। बाटो साँघुरो र अनगिन्ती घुम्तीहरू भएको हुनाले यो राजमार्गको स्तरोन्नति अति नै आवश्यक छ। तसर्थ डेडिकेटेड टु लेनको रूपमा यसको स्तरोन्नति गरियोस्। त्यसरी नै सभामुख महोदय, यही राजमार्गको स्याङ्जा पोखरा खण्ड अन्तर्गत भालु पहाडमा ढुङ्गा खसिरहने हुँदा यात्रुहरू जोखिम मोलेर यात्रा गर्न बाध्य छन्। समग्रमा भन्नुपर्दा त्यहाँको स्थिति अत्यन्तै गम्भीर छ, भयावह छ। तसर्थ राजमार्गमा ढुङ्गा खस्न नदिने प्रबन्ध गरिनु अत्यन्त आवश्यक छ र त्यहाँ बायो इन्जिनियरिङ टेक्निकको प्रयोग गरेर सिल्डिङ गरिनु जरुरी छ। त्यसरी नै त्यो प्रभावित क्षेत्रको सडक पनि अति नै बिग्रेको छ। त्यसो भएको हुनाले त्यसलाई कालोपत्रे गर्नु पनि अपरिहार्य छ। त्यसो भएको हुनाले यो समस्या समाधानको लागि सम्बन्धित निकायको मैले गम्भीर ध्यानाकर्षण गराउन चाहन्छु। प्रतिनिधि सभा सदस्य प्रेम सुवालले भक्तपुर नगरपालिकाद्वारा सञ्चालित खोप अस्पताल र खोप कलेजहरूमा नेट ढिलो हुँदा बिरामीको उपचार र विद्यार्थीको अध्ययन अध्यापनमा अवरोध भइरहेकोले समस्या समाधान गर्न माग गर्नुभयो। सभामुख महोदय, अस्पताल र विद्यालय कलेजको नेट ढिलो हुँदा बिरामीको उपचार र विद्यार्थीहरूको अध्ययन अध्यापनमा अवरोध भइरहेको छ। भक्तपुर नगरपालिकाद्वारा सञ्चालित खोप अस्पताल र खोप कलेजहरूमा नेट ढिलो हुँदा बिरामीको उपचार र विद्यार्थीको अध्ययन अध्यापनमा अवरोध भइरहेको छ। यसबारे सम्बन्धित मन्त्रीज्यूलाई सभामुख महोदयबाट के कस्तो प्रविधि त्यहाँ राख्नुपर्ने हो, जनताको सेवाको निम्ति, विद्यार्थीको सेवाको निम्ति, बिरामीको सेवाको निम्ति बन्दोबस्तको लागि, निर्देशनको लागि म हार्दिक आग्रह गर्न चाहन्छु। प्रतिनिधि सभा सदस्य गजेन्द्र बहादुर महतले राराको निकुञ्जलाई हटाएर मानिसको बसोबास गर्नुपर्ने बताउनुभयो। उहाँले निकुञ्जलाई मुगुको पूर्वतिर सारेर त्यहाँ मानिसलाई बसोबास व्यवसाय गर्न दिन माग गर्नुभयो। सम्माननीय सभामुख महोदय, जाँदा जाँदै कर्णालीको एउटा प्रमुख समस्या बारेमा बोल्दैछु। म केही दिन अगाडि मात्रै धारा तालमा जाने अवसर मिलेको थियो। अब योभन्दा अगाडिको निकुञ्ज बनाएको छ सभामुख महोदय। अब त्यहाँ निकुञ्ज बनाएर दुई चार हजार बँदेल पालिया होलान्, 2-4वटा मृग पालिया होलान्। अब त्यो निकुञ्जलाई हटाएर
त्यो मान्छेको बसोबास राख्नु पर्यो, त्यो निकुञ्जलाई पूर्वतिर लानु पर्यो, त्यहाँको जनताको आवाज छ महोदय। किनभने त्यहाँ पुरै सिङ्गो कर्णालीलाई पाल्न सक्ने राजाले अब दुई चार हजार बदल पालेर हुँदैन महोदय। अब आउने सरकारले, आउने यो सदनले एक्का राखोस्, कर्णालीको त्यो हारा निकुञ्जलाई मुहुको पूर्वतिर सारोस् र हारा निकुञ्जलाई त्यहाँ मान्छेको आबादी हुने, मान्छेको बसोबास गर्ने, मान्छेहरूले व्यवसाय गर्ने, त्यहाँ 5 लाखदेखि 10 लाख मान्छेहरूले रोजीरोटी पाउँछन्, रोजगार पाउनेछन् महोदय। मैले यही कुरा यहाँहरूलाई भविष्यमा यहाँहरूको ध्यान जाओस्। बैठकमा सांसदहरूले गत वर्ष वर्षाको कारण बालीमा नोक्सानी भोगेका किसानहरूलाई सहज रूपमा राहत दिन, सडक व्यापारबाट जीविकोपार्जन गर्ने श्रमिकहरूलाई तत्काल नहटाउन, डेङ्गुको परीक्षण गर्ने अस्पतालहरूले मनमानी ढङ्गले शुल्क लिइरहेको भन्दै कडाइका साथ नियमन र अनुगमन गर्न पनि सरकारको ध्यानआकर्षण गराएका छन्। बैंक तथा वित्तीय संस्थाहरूले ब्याज दर बढाएको छ। विगत 6 महिनादेखि स्थिर रहेको बैंक तथा वित्तीय संस्थाहरूको ब्याज दर असोज महिनामा भने 10% बढ्ने भएको हो। यो सँगै असोज महिनामा व्यक्तिगत मुद्दती निक्षेपमा 12.13% र संस्थागत तर्फ करिब 9.13% ब्याज दर प्रदान गर्ने भएका छन्। हाल बैंकहरूले मुद्दती निक्षेपको ब्याज दर व्यक्तिगत तर्फ 11.13 र संस्थागत तर्फ 9.13% रहेको थियो। वाणिज्य बैंकसँगै विकास बैंकहरूले पनि ब्याज दर बढाएका छन्। विकास बैंकहरूले ब्याज दर बढाएर व्यक्तिगत मुद्दती निक्षेपमा 13% सम्म र संस्थागत मुद्दती खातामा 11% सम्म ब्याज दर कायम गरेका छन्। यसका साथै फाइनान्स कम्पनीहरूले पनि ब्याज दर बढाएर व्यक्तिगत मुद्दती निक्षेपमा 13.47% सम्म र संस्थागत मुद्दती निक्षेपमा 11.47% सम्म कायम गरेका छन्। शुक्रबार अर्थात् भदौ महिनाको अन्तिम दिन बैंक तथा वित्तीय संस्थाहरूले सूचना प्रकाशन गरी ब्याज दर बढाएको जानकारी गराएका हुन्। यसअघि बिहिबार बसेको नेपाल बैंकर्स संघको बैठकले ब्याज दर स्वतन्त्र छाड्ने निर्णय गरेको थियो। सोही निर्णय अनुसार राष्ट्र बैंकले तोकेको सीमाभित्र रहेर बैंक तथा वित्तीय संस्थाहरूले ब्याज दर बढाएका हुन्। साताको अन्तिम कारोबार दिन शुक्रबार शेयर बजार दोहोरो अङ्कले खटेको छ। बैंक तथा वाणिज्य बैंकहरूले ब्याज दर वृद्धि गर्ने निर्णय गरेसँगै 57 अङ्कले घटेको शेयर बजार मापन गर्ने नेप्से परिसूचक शुक्रबार 2 घण्टाको कारोबारमा 14.10 अङ्कले घटेको हो। अघिल्लो दिनको तुलनामा 0.73% ले घटेर परिसूचक 1910.38 अङ्कमा बन्द भएको छ। आज म्युचुअल फन्ड बाहेक सबै समूहको परिसूचक घटेको छ। म्युचुअल फन्ड समूहको परिसूचक 0.07% को सामान्य वृद्धि हुँदा लगानी, उत्पादनमूलक, लघुवित्त, वित्त, जलविद्युत र विकास बैंक समूहको परिसूचक 1% भन्दा माथिले घटेका छन्। शुक्रबार 2 घण्टा मात्रै कारोबार भएको बजारमा 29,16,000 किता शेयर किनबेच हुँदा 90,81,86,000 रुपैयाँको कारोबार भएको छ, जसमध्ये सबैभन्दा धेरै रिडी हाइड्रो पावरको 4,23,00,000 को कारोबार भएको छ। यस्तै हिमालयन डिस्टिलरीको 3,02,00,000 र नबिल बैंकको 3 करोडको कारोबार भएको छ। शुक्रबार कारोबार भएको मध्ये नबिल ब्यालेन्स फन्ड 2 को इकाइ मूल्य सर्वाधिक 7.87% ले वृद्धि हुँदा बुद्धभूमि नेपाल हाइड्रो पावरको शेयर मूल्य 6% र अप्पर हेवाखोला हाइड्रो पावरको शेयर मूल्य 5.75% ले वृद्धि भएको छ। यता मिरमिरे लघुवित्तको शेयर मूल्य 5.59% ले गिरावट हुँदा रिभर फल्स पावरको शेयर मूल्य 5.31% ले गिरावट भएको छ। यता नेपाल स्टक एक्सचेन्ज नेप्सेले असोजदेखि शुक्रबारको शेयर कारोबार बन्द गर्ने निर्णय गरिसकेको छ। असारदेखि सातामा 6 दिन कारोबार हुँदै आएको भए पनि असोजदेखि भने शुक्रबारको कारोबार बन्द गर्ने निर्णय गरेकोले शुक्रबारको कारोबार हुने आज अन्तिम दिन हो। प्रधानमन्त्री शेरबहादुर देउवाले नेपालमा खेलकुद विश्वविद्यालय खोल्ने प्रतिबद्धता जनाउनु भएको छ। शुक्रबार प्रधानमन्त्री निवास बालुवाटारमा औपचारिक कार्यक्रम आयोजना गरी 9औं राष्ट्रिय खेलकुदको ट्रफी सार्वजनिक गर्दै उहाँले यस्तो बताउनु भएको हो। प्रधानमन्त्री देउवाले युवा तथा खेलकुद मन्त्री महेश्वर जङ गहतराजले नेपालमा खेलकुद विश्वविद्यालय खोल्नुपर्ने प्रस्ताव गर्नुभएको उल्लेख गर्दै आफूले पनि खेलकुद विश्वविद्यालय खोल्नका लागि सुरुवात गर्ने योजना बनाएको बताउनु भयो। उहाँले कोरोनाका कारण नेपालको आर्थिक अवस्था राम्रो नभएको बेला समेत खेलकुद विश्वविद्यालय खोल्ने सोच बनाएको जिकिर गर्नुभयो। प्रधानमन्त्री देउवाले खेलकुद विश्वविद्यालयले आगामी दिनमा युवाहरूको खेलप्रति आकर्षण बढ्ने विश्वास लिएको पनि बताउनु भयो।
अवश्य नै हामी छिटै नै चाहिँ नि यो खेलकुद चाहिँ विश्वविद्यालय खोल्नेतिर हामी लाग्नेछौँ। तर अहिले कोभिडको कारणले धेरै कुराले गर्दाखेरि हाम्रो राष्ट्रिय हाम्रो आर्थिक अवस्था राम्रो छैन तापनि हामीले सुरुवात हामी गर्ने हाम्रो सोचाइ छ, सुरुवात गर्नेछौँ। यसले पनि भोलि हाम्रो देशमा चाहिँ नि यो युवाहरूलाई चाहिँ नि शिक्षाप्रति अझ बढी आकर्षित गराउन सकिन्छ भन्ने विश्वास लिएको छु मैले। सरकारले पहिलो पटक राष्ट्रिय खेलकुद प्रतियोगिताका लागि रनिङ ट्रफीको निर्माण गरेको हो। करिब 10 लाख रुपैयाँमा राष्ट्रिय खेलकुदको विजेता टिमका लागि ट्रफी बनाइएको हो। लगातार 3 संस्करणको प्रतियोगिता जित्ने टिमले स्थायी रूपमा विजेता ट्रफी आफूसँग राख्न पाउनेछ। नव राष्ट्रिय खेलकुदको रनिङ ट्रफीलाई प्रदर्शनीका लागि 7 प्रदेश र 3 विभागीय टोलीमा पुर्याइनेछ। ट्रफी आज सुदूरपश्चिम पठाइने र शनिबार बिहान 8 बजे धनगढी रङ्गशालामा सार्वजनिक गर्ने तयारी छ। ट्रफी 7वटै प्रदेशमा सार्वजनिक गर्ने जनाएको छ। भारतले पेट्रोलियम पदार्थको मूल्य घटाएर नयाँ मूल्य सूची पठाएको छ। भारतीय आयल कर्पोरेसन आईओसीले नेपाल आयल निगमलाई पठाएको पेट्रोलियम पदार्थको नयाँ मूल्य सूची अनुसार डिजेल, पेट्रोल र हवाई इन्धनको मूल्य घटेर आएको हो। नयाँ मूल्य सूची अनुसार पेट्रोलको मूल्य प्रति लिटर 6 रुपैयाँ 55 पैसा, डिजेलको प्रति लिटर 44 पैसा र हवाई इन्धनको मूल्य 1 रुपैयाँ 50 पैसा प्रति लिटरका दरले घटेको निगमले जनाएको छ। यसअघि 3 पटकसम्म घटेर नयाँ मूल्य प्राप्त हुँदा पनि निगमले इन्धनको उपभोक्ता मूल्य समायोजन गरेको थिएन। यो समेत चौथो पटक भारतबाट लगातार इन्धनको मूल्य घटेर प्राप्त भएको हो। अब इन्धनको नयाँ उपभोक्ता मूल्य समायोजन बारे भने निगम सञ्चालक समिति बैठकले निर्णय गर्नुपर्नेछ। अन्तर्राष्ट्रिय बजारमा कच्चा तेलको मूल्यमा घट्दा आन्तरिक बजारमा पनि मूल्य घट्ने गर्छ। निगमले सो अनुसार उपभोक्ताका लागि स्वचालित प्रणालीबाट मूल्य तय गर्नुपर्ने व्यवस्था छ। यद्यपि हाल निगमले पहिलेको सञ्चित घाटा देखाउँदै मूल्य घटेर आउँदा पनि समायोजनमा व्यवस्था गर्ने तर बढेर आउँदा बढाउने गरेको छ। अन्तर्राष्ट्रिय बजारमा शुक्रबार WTI कच्चा तेलको मूल्य प्रति ब्यारेल 85 तथा ब्रेन्टको $91 हाराहारीमा कारोबार भएको छ। सिन्धुपाल्चोकको लार्चामा रहेको तातोपानी सुक्खा बन्दरगाह सञ्चालनका लागि सम्झौता भएको छ। तातोपानी सुक्खा बन्दरगाह सञ्चालनका लागि नेपाल इन्टरमोडल यातायात विकास कम्पनी र एक निजी कम्पनीबीच सम्झौता भएको हो। बन्दरगाह व्यवस्थापनका लागि विकास समितिले आह्वान गरेको ग्लोबल टेन्डरमा विराटनगरको ट्रान्सिल टर्मिनल कम्पनीलाई छनौट गरिएको छ। कम्पनीले 5 वर्षका लागि 11 करोड 70 लाख रुपैयाँमा बन्दरगाह व्यवस्थापनको जिम्मा पाएको हो। बोल कबुलमा सहभागी 3 कम्पनी मध्ये ट्रान्सिल टर्मिनलको प्रस्ताव स्वीकृत भएको विकास समितिले जनाएको छ। निजी कम्पनीले बन्दरगाह सञ्चालनको काम 10 असोजदेखि सुरु गर्नेछ। प्रमुख प्रतिपक्षी दल नेकपा एमाले प्रतिनिधि सभाका सांसदहरूलाई बिदाई गरेको छ। एमाले प्रतिनिधि सभाको कार्यकाल सकिएको भन्दै आफ्नो पार्टीबाट निर्वाचित सांसदहरूलाई बिदाई गरेको हो। शुक्रबार नयाँ बानेश्वर स्थित संसद भवनमा बसेको पार्टीको संसदीय दलको बैठकले प्रतिनिधि सभाका सांसदहरूलाई बिदाई गरेको नेकपा एमालेका प्रमुख सचेतक विशाल भट्टराईले जानकारी दिनुभयो। बैठकमा सम्बोधन गर्दै पार्टीका अध्यक्ष तथा संसदीय दलका नेता केपी शर्मा ओलीले आफ्नो पार्टी सरकारमा हुँदा गरेका कामहरूको फेहरिस्त बोकेर निर्वाचनमा जान निर्देशन दिनुभएको उहाँले जानकारी दिनुभयो। त्यसैगरी गठबन्धन सरकारले मुलुक र जनताको अहितमा गरेका कामहरूको भण्डाफोर गर्न पनि अध्यक्ष ओलीले निर्देशन दिनुभएको उहाँले उल्लेख गर्नुभयो। प्रतिनिधि सभाको कार्यकालको सम्बन्धमा वर्तमान गठबन्धन सरकारको धारणा, अन्य मनस्कता, किम कर्तव्य विमूढ जस्तो देखिए पनि नेकपा एमाले समानुपातिक तर्फको नोमिनेसनको अघिल्लो दिनबाट प्रतिनिधि सभाको कार्यकाल सकिन्छ भन्ने कुरामा बडा स्पष्ट छ। त्यही भएर आज हामीले संसदको करिब अन्तिम क्षणमा हाम्रो दलका नेता श्रद्धेय पार्टी अध्यक्ष केपी शर्मा ओलीको अध्यक्षतामा दलको बैठक बसेर एक हिसाबले हामीले प्रतिनिधि सभाका सांसदहरूलाई यहाँबाट बिदाई गरेका छौँ र पार्टी अध्यक्ष कमरेडले हामीले सरकारमा बसेका बेला गरेका कामहरूको फेहरिस्त बोकेर त्यसैगरी यो 14 महिनाको अवधिमा गठबन्धन सरकारले मुलुक र जनताको अहितमा गरेका कामहरूलाई लिएर अब नयाँ घोषणापत्र, नयाँ उम्मेदवारका साथ, नयाँ उत्साहका साथ जनताका बीचमा जान र शानदार तरिकाले नेकपा एमालेलाई बहुमत प्राप्त गर्ने गरी चुनाव जिताउनका लागि सबैलाई अनुरोध गरेर आजको बैठक सम्पन्न।
अध्यक्ष ओलीले सत्तामा हुँदा र प्रतिपक्षमा हुँदा संसदमा खेलेको भूमिकाप्रति सांसदहरूलाई धन्यवाद ज्ञापन गर्नुभएको थियो। मङ्सिर 4 मा हुने प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचनको समानुपातिक तर्फको कार्यक्रम आइतबारदेखि सुरु हुँदैछ। आइतबार र सोमबार राजनीतिक दलले उम्मेद्वारको बन्द सूची बुझाउनु पर्ने कार्यक्रम तय गरिएको छ। आयोगले बन्द सूची बुझाउने अघिल्लो दिन नै संसदको कार्यकाल सकिने जानकारी गराइसकेको छ। यता सरकारले पनि प्रतिनिधि सभाको कार्यकाल शनिबार मध्यरातिदेखि अन्त्य गर्ने तयारी गरेको छ। कारोबार समाचारमा अब सुनचाँदी र विदेशी विनिमय दर सम्बन्धी जानकारी। बिदा हुनु अघि अहिलेसम्मका प्रमुख समाचार पुनः एकपटक। अप्पर अरुण जलविद्युत आयोजनामा HIDCL ले 53 अर्ब लगानी गर्ने, पहिलो पटक ब्लेन्डेड फाइनान्सिङ मोडलमा आयोजना निर्माण गरिने, सर्वसाधारणलाई 49% सेयर। बैंक तथा वित्तीय संस्थाहरूले असोज महिनाका लागि ब्याज दर बढाए, ब्याज दर वृद्धि गर्ने निर्णय गरेसँगै सेयर बजारमा ओह्रालोको यात्रा। र भारतले इन्धनको मूल्य घटाएर सूची पठायो। नयाँ सूची अनुसार पेट्रोलमा प्रति लिटर 6 रुपैयाँ 55 पैसा र डिजेलमा प्रति लिटर 44 पैसा घट्यो। कारोबार समाचार सकियो। हामीलाई बिदा दिनुहोस्। नमस्ते।